नमस्कार, स्वागत छ तपाईँहरूलाई यो भिडियो मार्फत। र आज हामी यो भिडियोमा कन्टिन्युस फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अथवा कन्टिन्युस सिरिजको लागि मिडियन कसरी क्यालकुलेट भन्ने कुराको डिस्कसन गर्छौँ। र कन्टिन्युस फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा मिडियन क्यालकुलेट गर्नुभन्दा अगाडि तपाईँहरूलाई म कन्टिन्युस सिरिजको बारेमा केही कुरा बताउँछु। र यसरी भ्यालुहरू सर्टेन रेन्जमा आयो भने त्यो कन्टिन्युस डिस्ट्रिब्युसन हुन्छ। र यो 15-25 यसलाई क्लास इन्टरभल भन्छ। र यो क्लास इन्टरभलमा यो भनेको लोअर लिमिट हो र यो भनेको अप्पर लिमिट हो। र यो हामीलाई दिइएको क्लास इन्टरभल भनेको एक्सक्लुसिभ क्लास इन्टरभल हो। यसमा 15 देखि 25 र 25 देखि फेरि 35, यसरी यहाँ कुनै पनि ब्रेकआउट भएको छैन। जस्तै कि 10 देखि 14, 15 देखि 19, यसरी क्लास इन्टरभल आएको छैन। त्यो त्यसकारण यसलाई एक्सक्लुसिभ क्लास इन्टरभल भनिन्छ। यो क्लास इन्टरभल भनेको इन्क्लुसिभ क्लास इन्टरभल हो। र यस्तो खाले क्लास इन्टरभल आयो भने हामीले यसरी एक्सक्लुसिभ क्लास इन्टरभल बनाउनु पर्ने हुन्छ। एक्सक्लुसिभ क्लास इन्टरभल बनाउनु पर्ने हुन्छ। र यो सामान्य जानकारीपछि अब तपाईँहरूलाई म कन्टिन्युस फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा मिडियन कसरी क्यालकुलेट गर्ने भन्ने कुरा बताउँछु। यसको लागि हामीले दुई तिनवटा स्टेपमा ध्यान दिनुपर्छ। सुरुमा भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी अप्टेन गर्नुपर्छ। अप्टेन क्युमुलेटिभ फ्रिक्वेन्सी, पहिलो स्टेपमा क्युमुलेटिभ फ्रिक्वेन्सी अप्टेन गर्ने भनेको यो फ्रिक्वेन्सीहरूलाई जोड्दै लग्ने, यो दिएको फ्रिक्वेन्सीहरूलाई। दोस्रो स्टेपमा भनेको पार्टिकुलर डिटरमाइन द पार्टिकुलर क्लास इन्टरभल, पार्टिकुलर क्लास जहाँ चाहिँ मिडियन पर्छ, मिडियन लाइज। र यो निकाल्नको लागि हामीले वी युज द फर्मुला मिडियनको क्लास कुन चाहिँ हो, कुन क्लासमा चाहिँ मिडियन पर्छ यहाँमध्ये भनेर निकाल्नको लागि हामीले एन बाई टुथ आइटम भनेर यसको पोजिसन निकाल्छौँ, कुन क्लासमा चाहिँ मिडियन पर्छ भनेर, विथ द हेल्प अफ सिएफ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सीको आधारमा एन बाई टुथ आइटम भनेर मिडियन क्लास कुन चाहिँ हो, कहाँनिर चाहिँ मिडियन पर्छ, कुन क्लासमा, कुन क्लास इन्टरभलमा मिडियन पर्छ भन्ने कुरा पत्ता लगाउँछौँ दोस्रो स्टेप। र थर्ड स्टेपमा भनेको वी युज द फर्मुला मिडियन क्यालकुलेट गर्नको लागि, एल इज इक्वल्स टु सरी मिडियन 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 भनेको मिडियनलाई एमडीले पनि रिप्रेजेन्ट गर्छौँ हामी, एल प्लस एन बाई टू माइनस सिएफ क्युमुलेटिभ फ्रिक्वेन्सी होल ब्राकेट डिभाइड बाई एफ इन्टु एच, यो फर्मुलाको युज गर्छौँ। अब यसमा रहेको सिम्बोलहरूको बारेमा तपाईँलाई थोरै भन्छु म।
यसमा एल भनेको लोअर लिमिट अफ मिडियन क्लास, त्यसै गरी एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन, सिएफ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी भइहाल्यो, र त्यसै गरी एफ भनेको फ्रिक्वेन्सी अफ मिडियन क्लास, क्युमुलेटिभ फ्रिक्वेन्सी जुन सिएफ छ त्यो चाहिँ मिडियन क्लासभन्दा एक माथिको क्लासको फ्रिक्वेन्सी हामीले लिने गर्छौँ, र फ्रिक्वेन्सी चाहिँ जुन मिडियन क्लास हो त्यसकै फ्रिक्वेन्सी लिन्छौँ, र एच भनेको क्लास इन्टरभल अथवा डिफरेन्स अफ अप्पर लिमिट र लोअर लिमिटको जुन डिफरेन्स छ त्यसलाई नै हामीले क्लास विथ पनि भन्छौँ अथवा क्लास इन्टरभल पनि भन्छौँ अफ मिडियन क्लास। यी तिनवटा कुराहरू जानिसकेपछि हामीले मिडियनलाई मजाले क्यालकुलेट गर्न सक्छौँ। पहिलो स्टेप सजिलो छ, पहिला क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु पऱ्यो, दोस्रो स्टेपमा मिडियन कुन क्लासमा पर्छ भन्ने कुरा एन बाई ट्रुथ आइटम लगाएर सिएफको हेल्प लिएर हामी त्यसको पोजिसन निकाल्छौँ, कहाँ पर्छ, कुन क्लासमा मिडियन पर्छ भनेर, र त्यसपछि थर्ड स्टेपमा फर्मुला युज गरेर हामी फाइनल्ली मिडियन क्यालकुलेट गर्छौँ। र यो थियो स्टेप अथवा प्रोसिडियर मिडियन कसरी क्यालकुलेट गर्ने भन्ने कुरा। अब तपाईँहरूलाई म क्यालकुलेसन गरेर देखाउँछु कसरी क्यालकुलेट गर्ने भनेर। क्यालकुलेसन अफ मिडियन कन्टिन्युस फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको लागि, र सुरुमा हाम्रो क्वेसनमा के छ, एज ग्रुप छ इयरमा र नम्बर अफ पर्सन छ, यसलाई हामी एरेन्ज गर राखौँ यसरी, एज ग्रुप टेबलमा इयर्समा, त्यसै गरी नम्बर अफ पर्सन र क्युमुलेटिभ फ्रिक्वेन्सी। र एज ग्रुप भनेको हाम्रो 15 25 हुँदै लिएर 75 85 छ, 15 25, 25 लिएर 35, 35 लिएर 45, 45 लिएर 55, 55 लिएर 65, 65 लिएर 75, 75 लिएर 85 छ, यहाँ टोटल भनेर लेख्छौँ। र फ्रिक्वेन्सी यसको करेस्पोन्डिङ फ्रिक्वेन्सी कति कति छ त्यो सबै लेख्छौँ, 30, 40, 100, यसै गरी 110, 80, 110, 180, 30 र 10, 30 र 10, र यो टोटललाई जोड्ने हो भने हामीले एन भनेको समेसन एफ भनेको 400 पाउँछौँ क्यालकुलेटरको युजबाट, यसलाई जोड्ने हो भने, र एनलाई समेसन एफ पनि भन्छौँ,
एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो, समेसन एफ गरियो भने टोटल नम्बर अफ अब्जर्भेसन आउँछ, क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको अब फ्रिक्वेन्सीलाई जोड्दै जाने हो, 30 आयो 30 यो फ्रिक्वेन्सी जोड्ने हो, 30 + 40 70 आयो, र 70 फेरि 100 जोड्ने हो, 170 आउँछ यसरी। अब फेरि 170 110 जोड्ने हो, 280 आउँछ, त्यसै गरी 280 180 जोड्ने हो, 360 आउँछ, र 360 फेरि 30 जोड्ने हो, यसले 390 दिन्छ, र 390 फेरि 10 जोड्छौँ, यसले 400 दिन्छ, र यहाँको र यहाँको फ्रिक्वेन्सी सेम छ भनेपछि हामीले गरेको क्युमुलेसन सही छ भनेर बुझ्नुपर्छ। र अब हाम्रो नेक्स्ट स्टेप भनेको, दोस्रो स्टेप भनेको मिडियनको पोजिसन निकाल्ने, एमडी अथवा मिडियन को पोजिसन भनेको एन बाई टुथ आइटम हुन्छ, र एन भनेको हामीसँग 400 छ बाई 2 आइटम, यसबाट 200 अब्जर्भेसन आयो, र क्युमुलेटिभ फ्रिक्वेन्सी 200 माथि जुन ठुलो छ त्यो नै हाम्रो मिडियन क्लास हुन्छ, 200 ठुलो जहिले पनि ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सी हेर्ने हाम्रो दिएको अब्जर्भेसनभन्दा, र अहिलेको केसमा हामीसँग 280 चाहिँ हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी छ, यसको करेस्पोन्डिङ जुन छ क्लास छ भनेको 45 55 यो नै हाम्रो मिडियन क्लास हो। मिडियन क्लास भनेको 45 55 हो, र अब यहाँ फर्मुलाको युज गरौँ, एमडी अथवा मिडियन भनेको एल प्लस एन बाई 2 माइनस सी एफ बाई एफ इन्टु एच हो, र एल भनेको लोएस्ट लिमिट अफ मिडियन क्लास इन्टरभल हो, यहाँ एल भनेको 45 छ लोएस्ट लिमिट, त्यसै गरी एन बाई 2 हामीसँग छँदैछ 200, र सिएफ भनेको योभन्दा अगाडिको सिएफ हुन्छ, जहिले पनि यो जुन मिडियन क्लास छ 45 55 त्योभन्दा अगाडिको सिएफ, यो नै हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी हो, 170। त्यसै गरी फ्रिक्वेन्सी छ यसमा, यो मिडियन क्लासमा परेको फ्रिक्वेन्सी छ 110, फ्रिक्वेन्सी भनेको जुन मिडियन क्लास हुन्छ त्यसैको फ्रिक्वेन्सीलाई लिने हो हामी, र एच भनेको यो दुईवटाको बिचको डिफ्रेन्स जति छ त्यसलाई लिने हो, अप्पर लिमिट माइनस लोअर लिमिट गर्दाखेरि 55 - 45 गर्दाखेरि 10 आउँछ, यो नै हाम्रो एच हो अथवा विड्थ अफ क्लास इन्टरभल हो, र यो सबै भ्यालुहरूलाई हामीले यहाँ हाल्यौँ भने हामीले मिडियन रिक्वायर मिडियम पाउँछौँ, 45 + n/2 भनेको 200 माइनस सिएफ भनेको हामीसँग 170 छ, र एफ भनेको हामीसँग 110 छ इन्टु 10, र यसलाई क्यालकुलेटरमा हानेर 45 + यो 0 0 क्यान्सल आउट भयो, 200 - 170 भनेको 30/11 आउँछ, र यसलाई क्यालकुलेट गर्ने हो भने 47.73 आउँछ, हाम्रो दिएको अब्जर्भेसन इयरमा छ भनेपछि हामीले यसलाई पनि इयरमा एक्सप्रेस गर्नुपर्ने हुन्छ, युनिट
इयरमा एक्सप्रेस गर्नुपर्ने हुन्छ। र यसरी नै हामीले कन्टिन्युस अथवा ग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा मिडियनलाई क्यालकुलेट गर्न सक्छौँ। एकदमै सजिलो छ, तपाईँहरूले थोरै ध्यान दिनुभयो भने यसलाई मजाले गर्न सक्नुहुन्छ। र यस्तै खाले प्रब्लम अरू पनि गर्न सक्नुहुन्छ। हामीले म एकचोटि फेरि दोहोऱ्याउँछु, दुई तिनवटा चिजलाई हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। एउटा क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्न जान्नुपर्छ, र मिडियन कहाँ छ भनेर त्यसको पोजिसन पत्ता लगाउनु पर्ने हुन्छ, र फाइनल्ली फर्मुला युज गर्नुपर्ने हुन्छ। र त्यो गर्ने बित्तिकै हामी मिडियन क्यालकुलेट गर्छौँ। र क्युमुलेटिभ फ्रिक्वेन्सी अथवा यसलाई क्युमुलेटिभ फ्रिक्वेन्सी चुज गर्नको लागि अलिकति तपाईँहरूलाई असहज हुनसक्छ, र सजिलो छ तपाईँले एकचोटि राम्रोसँग यसलाई ध्यान दिनुभयो भने क्युमुलेटिभ फ्रिक्वेन्सी मिडियन क्यालकुलेट गर्नको लागि जहिले पनि मिडियन क्लासभन्दा माथिल्लोपट्टिको फ्रिक्वेन्सीलाई हामीले क्युमुलेटिभ फ्रिक्वेन्सीको रूपमा लिन्छौँ। अरू लोअर लिमिट मिडियन क्लास आउने बित्तिकै लोअर लिमिट निकाल्न सकिहालिन्छ, त्यहीँबाट हाइट अथवा विथ एज निकाल्न सकिन्छ अप्पर लिमिट माइनस लोअर लिमिटको डिफ्रेन्सबाट। फ्रिक्वेन्सी जुन मिडियन क्लास हो त्यसैको फ्रिक्वेन्सी लिन सकिन्छ, र यसरी हामी सजिलै फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अथवा ग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अथवा कन्टिन्युस डाटाको लागि हामीले मिडियन क्यालकुलेट गर्न सक्छौँ। धन्यवाद।